आज यताबाट सुरु यस्तो छ पारा दिनदिनै रोटी पनि कति खानु दिनदिनै वाक्क दिक्क प्याक्क लाग्छ। यस्तो छ आजको खाजा। फेरि आज आइटमको छ। आज यसमा धेरै थोक छ। भित्रभित्र खोल्ने हो नि यसभित्र धेरै भेटिन्छ, धेरै थोक भेटिन्छ। तर धनियाँ माथिबाट छरेको राम्रो देखिन्छ। मलाई फेरि माथिबाट छरेको राम्रो लाग्दैन, पतेरो गना जस्तो लाग्छ। अनि सब एकै ठाउँ राखेर भुटेको नि त। अब हेरौँ खाँदा कस्तो हुन्छ। तर लास्ट चाउमिन खान मन लाग्थ्यो कि चाउमिन नखाएको कति 2-3 वर्ष भयो चाउमिन नखाएको मैले। त्यही भएर चाउमिनको झल्को मेटाउनु लाग्छ यसरी। मिठो छ। चाउमिनको झल्को मेट्यो। चाउमिनको लास्टै निरस लाग्थ्यो, निरस मेट्यो आज। 3 वर्ष भएछन् कि चाउमिन नखाएको मैले। यस्तो पनि हुन्छ र काहीँ। अझै यहाँ सन्चो भइरहेको होइन कि म लोटेर अनि यहाँ लागेको ठोक्यो। धेरै घाउ पुरिसक्यो, अलिक कम भयो अहिले चाहिँ। त्यही भएर म भिडियो बनाउनु लाग्यो। त्यही भएर यो देखिन्छ नि त टक्कै। अनि त्यही भएर ल यस्तै छ। अब मिठो रहेछ आज टेस्ट गरेँ। अब भोलि बनायो भने अब सबैजनालाई चुले निम्तो बनाउँला। अब आजलाई चाहिँ पहिला आफूले टेस्ट गर्नु पर्यो नि त कस्तो छ भनेर। त्यही भएर ल जोस मिठै रहेछ। चाउमिनको झल्को मेट्यो। अनि 3 वर्ष भएछन् चाउमिन नखाएका। चाउमिनको झल्को आज मेट्दैछु।